नमस्कार सबैजनालाई। आज म ल्याप्लेस ट्रान्सफर्मको इम्पोर्टेन्ट क्वेसन लिएर उपस्थित भएको छु। यो क्वेसन जुन छ हाम्रो पूर्वाञ्चल युनिभर्सिटीको 2018 मा सोधेको क्वेसन हो। त्यो पनि बीई सिभिलमा पनि सोधेको छ, कम्प्युटरमा पनि सोधेको छ, इलेक्ट्रिकल र इलेक्ट्रोनिक्समा पनि सोधेको छ। सो यो क्वेसन धेरै नै इम्पोर्टेन्ट क्वेसन हो। क्वेसनले के भनेको छ भने फाइन्ड द ल्याप्लेस ट्रान्सफर्म अफ cos ओमेगा टी प्लस थीटा। यो चाहिँ हामीलाई निकाल्न भनेको छ। त सबभन्दा पहिला हामीले के बुझ्नु पर्यो भने यो के को फर्ममा छ त्यो हामीले बुझ्नु पर्यो। cos ओमेगा टी प्लस फाइ। त यो cos ए प्लस बी को फर्ममा हामीलाई दिएको छ। त्यसैले हामीले यसलाई cos ओमेगा टी प्लस थीटालाई हामीले cos ए प्लस बी को बीसँग हामीले कम्पेयर गर्नुपर्छ। कम्पेयर गर्दा हामीले के पाउँछ भने ए इजिकल टु के हुन्छ हाम्रो ओमेगा टी हुन्छ, अनि बी इजिकल टु के हुन्छ हाम्रो थीटा हुन्छ। त्यसैले ए इक्वल टु ओमेगा टी लेखेको छु, बी इजिकल टु थीटा लेखेको छु। अब हामीहरूले 9-10 क्लासमै यो फर्मुला पढेको छौँ। cos ए प्लस बी इक्वल टु cos ए इन्टु cos बी माइनस साइन ए इन्टु साइन बी, होइन? यो हामीले पढेको छौँ, ठिक छ। अब ए को ठाउँमा कति भ्यालु आएको थियो? ए को ठाउँमा ओमेगा टी आएको थियो। त ए को ठाउँमा कति लेख्छौ त? यो ओमेगा टी लेख्छौ। अनि बी को ठाउँमा कति लेख्छौ? थीटा लेख्छौ। त यो कति भइहाल्छ? ए को ठाउँमा हामीहरूले ओमेगा टी लेख्छौ। त cos ओमेगा टी इन्टु cos बी को ठाउँमा कति लेख्छौ? थीटा। त cos थीटा माइनस साइन ए छ। त साइन ए को ठाउँमा फेरि कति लेख्छौ? ओमेगा टी। त साइन ओमेगा टी हुन्छ। फेरि साइन बी छ। त साइन बी छ भने बी को ठाउँमा फेरि कति लेख्छौ? थीटा लेख्छौ। त थीटा हुने भयो। त हाम्रो cos ओमेगा टी प्लस थीटा इजिकल टु cos ओमेगा टी cos थीटा माइनस साइन ओमेगा टी साइन थीटा। त यसको भ्यालु हाम्रो आइसक्यो यो, होइन? त अब यो जुन ल्याप्लेस अफ cos ओमेगा टी प्लस थीटा जुन हाम्रो निकाल्न भनेको छ, यसको ठाउँमा अब के लेख्न मिल्छ त? cos ओमेगा टी cos थीटा माइनस साइन ओमेगा टी साइन थीटा। किनभने हाम्रो cos ओमेगा टी प्लस थीटाको भ्यालु हाम्रो कति आएको छ फर्मुला एप्लाई गरेर? cos ओमेगा टी cos थीटा माइनस साइन ओमेगा टी साइन थीटा हाम्रो आएको छ भ्यालु, होइन? त्यसैले यसको ठाउँमा हामी अब यो भ्यालु लेख्छौँ, यति भ्यालु लेख्छौँ। त त्यही लेखेको छौँ यहाँ, ल्याप्लेस अफ cos ओमेगा टी, यो cos ओमेगा टी इन्टु cos थीटा माइनस साइन ओमेगा टी साइन थीटा। अब हाम्रो हेरौँ, यसलाई सेपरेट गरेर लेख्छौँ। ल्याप्लेस अफ cos ओमेगा टी cos थीटा माइनस साइन ओमेगा टी साइन थीटालाई सेपरेट गरेर लेख्छौँ। ल्याप्लेस अफ cos ओमेगा टी cos थीटा हुन्छ अनि यो ल्याप्लेस दुवै ठाउँमा लेख्नुपर्छ सेपरेट गरेर। ल्याप्लेस अफ cos ओमेगा टी cos थीटा माइनस ल्याप्लेस अफ साइन ओमेगा टी साइन थीटा हुन्छ, होइन? त सबभन्दा पहिला हामीहरूले अब यसमा के बुझ्नु पर्यो भने cos ओमेगा टी र cos थीटामा चाहिँ कन्स्टेन्ट टर्म चाहिँ कुन हो त? कन्स्टेन्ट टर्म थाहा पाउने सिम्पल ट्रिक्स चाहिँ के हो भने जुनमा हाम्रो टी भन्ने टर्म छैन त्यो चाहिँ हाम्रो कन्स्टेन्ट टर्म हो। जुनमा टी भन्ने टर्म छ त्यो चाहिँ कन्स्टेन्ट टर्म होइन, होइन? त cos ओमेगा टीमा हेरौँ त टी भन्ने टर्म छ नि त त्यो यो कन्स्टेन्ट होइन। तर cos थीटामा हेरौँ, यहाँ कतै पनि टी छ त? cos थीटामा टी छैन। त्यसैले यो चाहिँ हाम्रो कन्स्टेन्ट टर्म भयो। यसमा पनि साइन थीटामा हाम्रो टी भन्ने टर्म छैन, त्यसैले यो पनि कन्स्टेन्ट टर्म भयो। त हामीहरूले कन्स्टेन्ट टर्मको ल्याप्लेस निकाल्नु पर्दैन, त्यसलाई सेम टु सेम सार्नुपर्छ। cos थीटालाई सेम टु सेम सार्नुपर्छ, साइन थीटालाई सेम टु सेम सार्नुपर्छ। मात्रै हामीहरूले जसमा टी छ त्यसको मात्रै ल्याप्लेस निकाल्नुपर्छ। त कम्पेयरिङ, अब cos ओमेगा टीलाई cos बीटा टीसँग कम्पेयर गर्छौँ किनभने cos बीटा टी को फर्ममा छ नि त। अनि हाम्रो यो टी को कोएफिसिएन्ट यहाँ बीटा छ, यहाँ टी को कोएफिसिएन्ट ओमेगा छ। त्यसैले बीटा इक्वल टु के भइहाल्छ? ओमेगा भइहाल्छ। यसलाई ओमेगा पनि भन्न मिल्छ अथवा डब्लु भन्न पनि मिल्छ। त ल्याप्लेस अफ cos बीटा टी इक्वल टु एस बाई एस स्क्वायर प्लस बीटा स्क्वायर हाम्रो फर्मुला हुन्छ। यो मैले फर्स्ट भिडियोमै यो फर्मुला लेखाएको थिएँ ल्याप्लेसको। त अब ल्याप्लेस अफ cos ओमेगा टी, बीटाको भ्यालु डब्लु आएको छ। त यो बीटाको ठाउँमा अब के लेख्छौ? डब्लु लेख्छौ। त एस बाई एस स्क्वायर प्लस डब्लु स्क्वायर हाम्रो आउँछ, होइन?
त्यस्तै गरी अब sin ओमेगा टी को हामी फर्मुला एप्लाई गरेर हामी भ्यालु निकाल्छौँ यसको। अब हेर्दै जाउँ के भइरहेको छ। अब sin ओमेगा टी लाई पनि sin बीटा टी सँग कम्पेयर गर्ने, बीटा को भ्यालु कति आउँछ w आउँछ हैन। अनि sin बीटा टी इक्वल टु बीटा बाई s स्क्वायर प्लस बीटा स्क्वायर हाम्रो आउँछ। त sin ओमेगा टी इज इक्वल टु कति हुन्छ। अब बीटा को भ्यालु फेरि यहाँ पनि w आएको छ नि त, यहाँ बीटा छ त यहाँ यो बीटा को ठाउँमा w लेख्छु त w आउँछ। अनि तल छ s स्क्वायर अनि प्लस अनि फेरि बीटा छ, फेरि बीटा को ठाउँमा w लेख्छौँ त w स्क्वायर। त ल्याप्लेस अफ sin ओमेगा टी इक्वल टु w बाई s स्क्वायर प्लस w स्क्वायर हाम्रो आउने भयो हैन। त अब हाम्रो यति आएको थियो। यसको भ्यालु अब हामी पुट गर्छौँ ल्याप्लेस अफ cos ओमेगा टी cos थीटा माइनस ल्याप्लेस अफ sin ओमेगा टी sin थीटा। यो यति आएको थियो नि त यहाँ हैन, फर्मुलाबाट आएको थियो। यही यो जुन छ यसकै अब यही जुन आएको छ यसमा चाहिँ cos ओमेगा टी को भ्यालु र sin ओमेगा टी को भ्यालु यहाँ जे निकालेको छौँ त्यो अब पुट गर्छौँ हैन। त्यही भ्यालु पुट गर्छौँ। अब cos थीटा कन्स्टेन्ट टर्म हो त्यसैले यसलाई बाहिर निकाले। ल्याप्लेस अफ cos ओमेगा टी माइनस sin थीटा पनि कन्स्टेन्ट टर्म हो, यसलाई बाहिर निकाले। अनि ल्याप्लेस अफ sin ओमेगा टी। अब ल्याप्लेस अफ cos ओमेगा टी हामीले कति निकालेको छौँ, ल्याप्लेस अफ cos ओमेगा टी s बाई s स्क्वायर प्लस w स्क्वायर हैन। यही भ्यालु अब यहाँ चाहिँ गएर पुट गरिदिने हैन। सजिलो छ, गाह्रो चाहिँ केही पनि छैन, फर्मुला याद गर्नु पर्यो मेन। ल्याप्लेस अफ cos ओमेगा टी s बाई s स्क्वायर प्लस w स्क्वायर माइनस अब sin थीटा इन्टु ल्याप्लेस अफ sin wt को भ्यालु हाम्रो कति आछ, ल्याप्लेस अफ sin wt इक्वल टु w बाई s स्क्वायर प्लस w स्क्वायर। त sin यो sin wt को ठाउँमा अब यो लेख्छौँ w बाई s स्क्वायर प्लस w स्क्वायर। त यहाँ लेखेको छ w बाई s स्क्वायर प्लस w स्क्वायर हैन। अब हामी एलसीएम लिन्छौँ, यहाँ पनि s स्क्वायर प्लस w स्क्वायर छ, यहाँ पनि s स्क्वायर प्लस w स्क्वायर। त यो दुईटा मिलेर एउटा हामी लेख्न सक्छौँ एलसीएम लिएर s स्क्वायर प्लस w स्क्वायर। अनि यहाँ चाहिँ के छ s cos थीटा माइनस w sin थीटा। त हाम्रो फाइनल एन्सर यही भइहाल्छ हैन। त यो त क्वेसन सोधेको थियो हाम्रो पूर्वाञ्चल युनिभर्सिटीको 2018 मा हैन। त यस्तो टाइपको अझै क्वेसन म यही भिडियोमा सिकाउँछु। यो त सोधेको छ तर सेम टु सेम क्वेसन अब सोध्दैन होला नि त, योभन्दा अलि डिफ्रेन्ट किसिमको जस्तै sin a प्लस b को फर्ममा पनि दियो भने त्यो पनि सोध्न सक्छ। त्यसैले म सबै चारवटा फर्मुला जुन छ sin a प्लस b, sin a माइनस b, cos a प्लस b, cos a माइनस b सबैको म चाहिँ सिकाउँछु यो भिडियोमा, ताकि स्टुडेन्टहरूलाई केही कन्फ्युजन नहोस् भनेर। अब हेरौँ, त्यो त थियो cos वाला हैन। sin वाला दियो भने के गर्ने, sin वालामा अब फाइन्ड द ल्याप्लेस ट्रान्सफर्म अफ sin ओमेगा टी प्लस थीटा। अब sin को त फर्मुला चेन्ज हुन्छ नि त, यसमा पनि कम्पेयर गर्ने sin ओमेगा टी प्लस थीटालाई sin a प्लस b सँग। त यो a को भ्यालु कति आउँछ ओमेगा टी, b को भ्यालु कति आउँछ थीटा। त हाम्रो फर्मुला मात्रै याद गर्नुपर्छ, फर्मुला बुझ्यो भने सबै कुरा केही छैन, यो सबै कुरा हामी गर्न सक्छौँ। त फर्मुला sin a प्लस b को छ sin a इन्टु cosB प्लस cosA इन्टु sin b अनि यही फर्मुला हो, यो 9-10 क्लासमै पढेको फर्मुला हो र यहाँ ल्याप्लेसमा अब एप्लाई हुन्छ यो फर्मुला। अब sin ओमेगा टी प्लस थीटा इक्वल टु a को भ्यालु अब हामी कति पुट गर्छौँ, ओमेगा टी पुट गर्छौँ। त a को ठाउँमा ओमेगा टी पुट गर्यो, फेरि b को ठाउँमा थीटा पुट गर्छौँ। त sin a को ठाउँमा ओमेगा टी, फेरि cos b छ त b को ठाउँमा फेरि थीटा प्लस cos a छ, a को ठाउँमा फेरि हामी ओमेगा टी अथवा wt cos wt अनि sin b को ठाउँमा हामी थीटा पुट गर्छौँ sin थीटा हैन। त अब sin ओमेगा टी प्लस थीटा को ठाउँमा अब कति लेख्न मिल्छ, sin ओमेगा टी प्लस थीटा को भ्यालु हाम्रो यति आएको छ sin ओमेगा टी cos थीटा प्लस cos ओमेगा टी sin थीटा यति आएको छ। त यसको ठाउँमा अब यति लेख्छौँ नि त हैन। त त्यही लेखेको ल्याप्लेस अफ sin ओमेगा टी इन्टु cos थीटा प्लस cos ओमेगा टी इन्टु sin थीटा यति आयो हैन। अब हामी यसमा हेरौँ, sin ओमेगा टी र cos थीटामा पनि हाम्रो कन्स्टेन्ट टर्म cos थीटा हुन्छ र यसमा पनि sin थीटा कन्स्टेन्ट टर्म हुन्छ। त हामीले sin ओमेगा टी र cos ओमेगा टी को ल्याप्लेस निकाल्नुपर्छ। sin ओमेगा टी लाई sin बीटा टी सँग कम्पेयर गर्ने अनि बीटा को भ्यालु हाम्रो ओमेगा आउँछ अथवा w। त ल्याप्लेस अफ sin बीटा टी इक्वल टु बीटा बाई s स्क्वायर प्लस w स्क्वायर।
त यहाँ बीटाको ठाउँमा अब के पुट गर्छौँ डब्लु, त डब्लु बाई एस स्क्वायर प्लस डब्लु स्क्वायर हुन्छ। अनि कस डब्लुटीको पनि सेम तरिकाले निकाल्नुपर्छ। अब हेर्दै जाउँ, कस बीटा टीलाई फेरि कस ओमेगा टीलाई फेरि कस बीटा टीसँग कम्पेयर गऱ्यो भने बीटाको भ्यालु हाम्रो डब्लु आउँछ, बीटा इक्वल टु डब्लु। ल्याप्लास अफ कस बीटा टीको फर्मुला एस बाई एस स्क्वायर प्लस बीटा स्क्वायर हुन्छ। यति हुन्छ होइन। अब यो बीटाको ठाउँमा अब डब्लु पुट गर्छौँ। अनि ल्याप्लास अफ कस डब्लुटी इक्वल टु एस बाई एस स्क्वायर प्लस डब्लु स्क्वायर। अब कस बीटा टी साइन बीटा टीको भ्यालु अब आइसक्यो। अब हामी यसको भ्यालु निकाल्न सकिहाल्छौँ। मेन निकाल्ने भनेकै यसको भ्यालु होइन। ल्याप्लास अफ कस ओमेगा टी कस थीटा प्लस ल्याप्लास अफ कस ओमेगा टी साइन थीटा। त यसको र यसको भ्यालु हामी निकालिसकेको छौँ। अब भ्यालु पुट गर्छौँ यसको र यसको, यो र यो त सेम सार्ने हो, कन्स्ट्यान्ट टर्म हो त्यसैले। ल अब हेरौँ, हेर्दै जाउँ। अब ल्याप्लास अफ साइन ओमेगा टी कस थीटा प्लस ल्याप्लास अफ कस ओमेगा टी साइन थीटा। कस थीटा कन्स्ट्यान्ट टर्म हो, बाहिर निकाले। साइन थीटा कन्स्ट्यान्ट टर्म हो, बाहिर निकाले। अनि साइन ओमेगा टीको भ्यालु अब हामीले कति निकालेका छौँ, यहाँ हेर्दै जाउँ। साइन ओमेगा टीको भ्यालु हामीले डब्लु बाई एस स्क्वायर प्लस डब्लु स्क्वायर हामीहरूले भ्यालु निकालेको छौँ होइन। त यही हामीहरूले अब भ्यालु पुट गर्छौँ यहाँ, डब्लु बाई एस स्क्वायर प्लस डब्लु स्क्वायर। त यो भइहाल्छ डब्लु कस थीटा प्लस यो एस साइन थीटा बाई एस स्क्वायर प्लस डब्लु स्क्वायर। यो र यो एलसिएम लिएर त एस स्क्वायर प्लस डब्लु स्क्वायर हुन्छ। यो डब्लु कस थीटा प्लस एस साइन थीटा। फाइनल एन्सर यसको यही भइहाल्छ। अब नेक्स्ट क्वेसनमा जाउँ। चारवटै फर्मुलासँग म सिकाउन गइरहेको छु नि त। अब हेरौँ, मैले कस ए प्लस बी को फर्मुला रिलेटेड क्वेसन सिकाइसकेको छु। साइन ए प्लस बी पनि मैले सिकाएँ यो फर्मुलासँग रिलेटेड। अब हामी जान्छौँ कस ए माइनस बी फर्मुलासँग रिलेटेड क्वेसन होइन। किनभने जुनसुकै आउन सक्छ नि त एक्जाममा, त्यसैले म चारवटै सिकाउन गइरहेको छु। अब कस ओमेगा टी माइनस फाइभलाई कम्पेयर गर्छौँ हामी कस ए माइनस बीसँग। किनभने ए माइनस बीको फर्ममा छ नि त। ए को भ्यालु हाम्रो ओमेगा टी आउँछ, बी को भ्यालु हाम्रो कति आउँछ, फाइभ आउँछ। ए इज इक्वल टु ओमेगा टी, बी इज इक्वल टु फाइभ होइन, फाइभ हुन्छ। अब कस ए माइनस बीको फर्मुला हुन्छ कस ए इन्टु कस बी प्लस साइन ए इन्टु साइन बी। यो पनि फर्मुला 10 क्लासमै पढेको छौँ हामीहरूले। अब स्टुडेन्टहरू मेनली बिर्सिरहेको हुन्छ, त्यसैले म यो सिकाउन गइरहेको छु। कस ओमेगा टी माइनस फाइभ इक्वल टु, ए को ठाउँमा ओमेगा टी पुट गर्छ त कस ओमेगा टी, फेरि कस बीटा छ त कस बी को ठाउँमा फाइभ प्लस फेरि साइन ए छ त ए को ठाउँमा ओमेगा टी त साइन ओमेगा टी, साइन बीटाको ठाउँमा फाइभ त्यसैले बीटाको ठाउँमा फाइभ। त यति आउँछ। अब यसको ल्याप्लास निकाल्नु भने छ नि त कस ओमेगा टी माइनस फाइभ। यसको ठाउँमा अब हामी यो लेख्न मिल्छ होइन। त यसको ठाउँमा अब हामी यो लेख्दैछौँ कस ओमेगा टी इन्टु कस फाइभ प्लस साइन ओमेगा टी साइन फाइभ। अब यसलाई पनि सेपरेट गरेर लेख्ने, ल्याप्लास अफ कस ओमेगा टी इन्टु कस फाइभ प्लस ल्याप्लास अफ साइन ओमेगा टी इन्टु साइन फाइभ होइन। अब यसमा पनि कस फाइभ र साइन फाइभ कन्स्ट्यान्ट टर्म हो, किनभने यहाँ टी छैन। जुनमा टी हुँदैन त्यो कन्स्ट्यान्ट, यो पनि कन्स्ट्यान्ट, यो पनि कन्स्ट्यान्ट। त यसको र कस ओमेगा टी र साइन ओमेगा टीको मात्रै हामीले ल्याप्लास निकाल्नुपर्छ। कस ओमेगा टीलाई कस बीटा टीसँग कम्पेयर गर्ने, बीटाको भ्यालु डब्लु आउँछ। ल्याप्लास अफ कस बीटा टी यो भनेको एस बाई एस स्क्वायर प्लस बीटा स्क्वायर आउँछ हाम्रो। अब ल्याप्लास अफ ओमेगा टी, बीटाको भ्यालु अब डब्लु आउँछ। बीटाको ठाउँमा अब हामी डब्लु पुट गर्छौँ, एस बाई एस स्क्वायर प्लस डब्लु स्क्वायर हाम्रो आउँछ होइन। त्यस्तै गरी साइन ओमेगा टीको पनि हामी भ्यालु निकालिहाल्छौँ। साइन ओमेगा टीलाई पनि हामीले साइन बीटा टीसँग कम्पेयर गर्छौँ, बीटाको भ्यालु डब्लु आउँछ। ल्याप्लास अफ साइन बीटा टीको फर्मुला बीटा बाई एस स्क्वायर प्लस बीटा स्क्वायर। यहाँ बीटाको ठाउँमा डब्लु पुट गर्छौँ, यहाँ पनि बीटाको ठाउँमा डब्लु। त ल्याप्लास अफ साइन ओमेगा टी इक्वल टु डब्लु बाई एस स्क्वायर प्लस डब्लु स्क्वायर आउँछ। अब भ्यालु हामी पुट गरिहाल्छौँ। ल्याप्लास अफ कस डब्लु टी कस फाइभ प्लस ल्याप्लास अफ साइन ओमेगा टी साइन फाइभ। कस फाइभ हाम्रो कन्स्ट्यान्ट हो, बाहिर निकाले। साइन फाइभ कन्स्ट्यान्ट हो, बाहिर निकाले। अब ल्याप्लास अफ कस ओमेगा टी, ल्याप्लास अफ कस ओमेगा टी जुन छ एस बाई एस स्क्वायर प्लस डब्लु स्क्वायर छ होइन। त कस ओमेगा टीको ठाउँमा एस बाई एस स्क्वायर प्लस डब्लु स्क्वायर हामी भ्यालु पुट गर्छौँ। साइन ओमेगा टीको भ्यालु अब हामी कति पुट गर्छौँ, डब्लु बाई एस स्क्वायर प्लस डब्लु स्क्वायर पुट गर्छौँ। हाम्रो फाइनल एन्सर आउँछ। यो एलसिएम लिन्छौँ, फेरि एस स्क्वायर प्लस डब्लु स्क्वायर आउँछ।
फाइनल एन्सर हुन्छ यस cos फाइ प्लस W sin फाइ हैन, यही भ्यालु हाम्रो आउँछ, यो हाम्रो फाइनल एन्सर भइहाल्छ। अब लास्ट क्वेसन अब हामी गर्छौँ sin A माइनस B फर्मुलासँग रिलेटेड क्वेसन। अब यसमा हेरौँ sin डेल्टा टी माइनस फाइ दिएको छ हैन, यो sin A माइनस B को फर्ममा छ, त्यसैले sin A माइनस B सँग कम्पेयर गर्छौँ हैन। अब A भनेको हाम्रो डेल्टा टी भइहाल्छ, B भनेको हाम्रो फाइ भइहाल्छ। अब sin A माइनस B को फर्मुला sin A इन्टु cos B माइनस cos A इन्टु sin B हाम्रो आइहाल्छ। अब A को ठाउँमा डेल्टा टी पुट गर्छौँ, B को ठाउँमा फाइ पुट गर्छौँ, त sin डेल्टा माइनस फाइ इक्वल टु sin डेल्टा टी इन्टु B को ठाउँमा cos फाइ माइनस फेरि A को ठाउँमा डेल्टा टी cos डेल्टा टी इन्टु sin फाइ आउँछ। अब हामीलाई निकाल्नु भनेको छ sin डेल्टा टी माइनस फाइ, त यसको ठाउँमा अब हामी के लेख्न सक्छौँ, sin डेल्टा टी माइनस फाइको भ्यालु कति आएको छ, sin डेल्टा टी cos फाइ माइनस cos डेल्टा टी sin फाइ। त यसको ठाउँमा अब हामी यसको ठाउँमा हामी यो लेख्छौँ, यो टोटल भ्यालु ल्याप्लेस अफ sin डेल्टा टी cos फाइ माइनस cos डेल्टा टी sin फाइ, यति हामीले लेख्छौँ। अब यसलाई सेपरेट गरेर फेरि लेख्छौँ ल्याप्लेस अफ sin डेल्टा टी cos फाइ माइनस ल्याप्लेस अफ cos डेल्टा टी sin फाइ। अब हामीले sin डेल्टा टीलाई sin बीटा टीसँग कम्पेयर गर्छौँ, अनि यहाँ बीटाको भ्यालु डेल्टा आउँछ हैन, ल्याप्लेस अफ sin बीटा टीको फर्मुला अब हामीले यो निकाल्छौँ, त ल्याप्लेस अफ sin बीटा टी s बाई s स्क्वायर प्लस बीटा स्क्वायर हुन्छ। बीटाको ठाउँमा यहाँ डेल्टा पुट गर्छौँ, यहाँ पनि डेल्टा पुट गर्छौँ हैन। त अब हाम्रो फाइनली आइहाल्छ। अब ल्याप्लेस अफ sin डेल्टा टी इक्वल टु डेल्टा बाई s स्क्वायर प्लस डेल्टा स्क्वायर हुन्छ। अब cos डेल्टा टीलाई हामीले cos बीटा टीसँग कम्पेयर गर्छौँ, बीटाको भ्यालु डेल्टा आउँछ। ल्याप्लेस अफ cos बीटा टी इक्वल टु s बाई s स्क्वायर प्लस बीटा स्क्वायर फर्मुला हुन्छ। बीटाको ठाउँमा अब हामी डेल्टा पुट गर्छौँ, त यो बीटाको ठाउँमा डेल्टा हुन्छ। ल्याप्लेस अफ cos डेल्टा टी इक्वल टु s बाई s स्क्वायर प्लस डेल्टा स्क्वायर हुन्छ। अब हामीले यसकै भ्यालु निकाल्नु त पर्ने हो हैन, यो ल्याप्लेस अफ sin डेल्टा टी cos फाइ माइनस ल्याप्लेस अफ cos डेल्टा टी sin फाइ। अब यो cos फाइ र sin फाइ कन्स्ट्यान्ट टर्म हो, बाहिर निकाले ल्याप्लेस अफ sin डेल्टा टी माइनस sin फाइ ल्याप्लेस अफ cos डेल्टा टी। अब हामीले भ्यालु पुट गरिदिन्छौँ नि त। अब ल्याप्लेस अफ sin डेल्टा टीको भ्यालु कति आएको थियो रे, कता यो त यही छ त, म कहाँ हेरिरहेछु। ल्याप्लेस अफ sin डेल्टा टी डेल्टा बाई s स्क्वायर प्लस डेल्टा स्क्वायर, त यसको ठाउँमा अब हामी यति पुट गर्छौँ, यो डेल्टा बाई s स्क्वायर प्लस डेल्टा स्क्वायर माइनस sin फाइ। cos डेल्टा टीको भ्यालु कति आएको छ, s बाई s स्क्वायर प्लस डेल्टा स्क्वायर, त s बाई s स्क्वायर प्लस डेल्टा स्क्वायर। अब एलसिएम लिन्छौँ, s स्क्वायर प्लस डेल्टा स्क्वायर s स्क्वायर प्लस डेल्टा स्क्वायर एलसिएम लिएर यति आउँछ, त यो भइहाल्छ डेल्टा इन्टु cos फाइ माइनस s इन्टु sin फाइ, यही भइहाल्छ हाम्रो फाइनल एन्सर। हस् त साथीहरू, मैले 4वटै टाइपको क्वेसन सिकाइसकेको छु। अब नेक्स्ट भिडियोमा अर्को टाइपको सिकाउँछु, तबसम्मको लागि गुड बाई, टेक केयर।